Hello everyone. Today I'm again back with my next lecture on Python. आज चाहिँ हामी पाइथनमा हुने डिफ्रेन्ट टाइप लजिकल अपरेसनको बारेमा कुरा गर्छौँ है र त्यसलाई चाहिँ पाइथनको थ्रु चाहिँ इम्प्लिमेन्ट गर्ने ट्राई गर्छौँ। यो नै हाम्रो आजको मेन एजेन्डाहरू हो। सो हामीले हाम्रो प्रिभियस क्लासहरूमा चाहिँ अर्थमेटिक अपरेसनहरू, मेमोरी अपरेसन, इनपुट अपरेसनको बारेमा कुरा गर्यौँ हैन। आज चाहिँ हामी चाहिँ लजिकल अपरेसनको बारेमा कुरा गर्छौँ। यो सबै अपरेसन हामी चाहिँ अहिले फोकस भनेको सीपीयूले गर्ने अपरेसनहरू चाहिँ के छ हैन, जुन चाहिँ पाइथनले चाहिँ इनबिल्ट हामीलाई दिएको छ त्यही सेरोफेरमा बसेर मात्र कुरा गरेका छौँ हैन। योभन्दा बढी रहेको विभिन्न टाइपको मोड्युलहरूले दिने अपरेसनहरू चाहिँ हामी पछि डिस्कस गर्छौँ। सो हामीले लजिकल अपरेसन भन्ने बित्तिकै यसले चाहिँ आइदर इज ट्रु अर फल्स भन्ने कुरासँग डिल गर्छ हैन। हाम्रो रियल लाइफमा पनि हामीले विभिन्न टाइपको एक्टिभिटिज गर्दा वा विभिन्न सेरोफेरोमा चाहिँ हामी लजिकल अपरेसन युज गरिरहेको हुन्छौँ हैन। जस्तै फर इक्जाम्पल डिसिसन मेकिङ गर्न पर्यो भने हैन। फर इक्जाम्पल तपाईँहरू चाहिँ के गर्नु भने तपाईँले अम्ब्रेला लैजाने कि नलैजाने, आज छाता चाहिँ बोकेर जाने कि नजाने भन्ने डिसाइड गर्न पर्यो भने तपाईँले के गर्नुहुन्छ भने सबभन्दा फर्स्ट भनेको तपाईँले के भन्छ, बाहिर चाहिँ पानी पर्न लाग्छ वा घाम लाग्छ कि लाग्छैन भनेर हजुरले हेर्नुहुन्छ हैन। र अर्को कुरा भनेको तपाईँ चाहिँ बाहिर कहाँ जाने हो, टाढै जाने हो कि हैन, वा बाहिरै निस्किने हो कि हैन भन्ने कुरा चाहिँ हजुरले के गर्नुहुन्छ, डिसाइड गर्नुहुन्छ। त्यो भएपछि बल्ल तपाईँले दुईटाको आधारमा के गर्नुहुन्छ, अम्ब्रेला लैजाने कि नलैजाने भनेर डिसाइड गर्नुहुन्छ हैन। त्यस्तै गरेर तपाईँले विभिन्न प्रब्लम सल्भिङ गर्दाखेरि पनि लजिकल अपरेसन युज गरिराख्नु भएको हुन्छ। जस्तो फर इक्जाम्पल कुनै एउटा प्रब्लमलाई तपाईँ सल्भ गर्दै हुनुहुन्छ एउटा सिस्टमेटिक वेमा भने सबभन्दा पहिला भनेको यसको प्रब्लमको सोलुसन चाहिँ ए हो कि हैन, अनि यदि होइन भने तपाईँ के गर्नुहुन्छ, बीमा जानुहुन्छ हैन। यदि बी पनि होइन भने तपाईँ केमा जानुहुन्छ, सीमा जानुहुन्छ। यदि सी पनि होइन भने चाहिँ के हुनसक्छ भने यो डी चाहिँ पक्कै हुनसक्छ है, पक्कै हो भन्ने तपाईँले के एउटा निदोमा चाहिँ पुग्न सक्नुहुन्छ। यसरी पनि तपाईँले के गर्नुभएको छ, लजिकल अपरेसनको युज गर्नुभएको छ हैन। त्यस्तै गरेर आर्गुमेन्टहरू भ्यालिडेट गर्न पनि तपाईँले के गर्न सक्नुहुन्छ, लजिकल अपरेसनको युज गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल कसैले चाहिँ कुनै स्टेटमेन्ट एउटा आर्गुमेन्ट दिइराखेको छ भने हैन, उसले के भन्छ, यदि यो मैले दिएको पहिलो आर्गुमेन्ट ट्रु छ भने सेकेन्ड पनि ट्रु हुनुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँले के भन्न सक्नुहुन्छ भने यदि ए ट्रु हुँदाहुँदै यदि बी चाहिँ फल्स छ भने त्यो आर्गुमेन्टै के फल्स भयो हैन भन्ने टाइपले चाहिँ एउटा लजिकल अपरेसनको थ्रुबाट चाहिँ अरू आर्गुमेन्ट पनि दिन सक्नुहुन्छ। त्यस्तै गरेर प्लानिङको लागि पनि के हुन्छ, लजिकल अपरेसन युज हुन्छ। सो हामीले यहाँ हेर्दाखेरि के पायौँ भने लजिकल अपरेसन युज गर्दाखेरि हामीले तीनटा डिफ्रेन्ट टाइप अफ इलिमेन्ट युज गर्यौँ। एउटा एन्ड युज गर्यौँ, अर्को अर युज गर्यौँ, अर्को नट युज गर्यौँ। भन्नुको त हामीले यही तीनटा डिफ्रेन्ट अपरेसनहरूले चाहिँ के डिटरमाइन गर्ने भयो कि कुनै पनि हजुर दिनुभएको लजिकल स्टेटमेन्ट ट्रु छ कि फल्स छ भन्ने कुरा चाहिँ यसले हेर्नकै डिटरमाइन गर्छ है। सो हामी सबभन्दा पहिला यो जति पनि लजिकल अपरेसन छ यो चाहिँ कम्प्युटर प्रोग्रामिङमा के हो भन्ने कुरा बुझौँ है। सबभन्दा पहिला अर हेरौँ है। सो यहाँ तपाईँले लेफ्ट साइडमा पिक्चर देख्न सक्नुहुन्छ। यहाँ दुईटा डिफ्रेन्ट टाइप अफ एउटा आर्गुमेन्ट छ हैन। एउटा एक्स र वाइ भन्ने आर्गुमेन्ट छ है। हजुरले बिचमा अर युज गर्नुभएको छ है। यदि आर्गुमेन्ट एक्स राइट छ भने हैन, के अरे हजुरले ट्रु छ भने ट्रु आउटपुट दिने भयो हैन। तर यदि सँगसँगै फल्स छ भने तपाईँ सेकेन्ड वाइ आर्गुमेन्ट जाने भयो हैन। यदि वाइ आर्गुमेन्ट ट्रु छ भने के भने ओभरअल यसको आउटपुट के हुने भयो, ट्रु हुने भयो। तर यदि सेकेन्ड आर्गुमेन्ट नि फल्स छ भने बल्ल यसको आउटपुट के आउने, फल्स आउने भयो। भन्नुको अर्थ एक्स अर वाइ भन्दा यदि दुईटा मध्ये जुनै पनि ट्रु भएपछि यसको आउटपुट के आउने भयो, ट्रु आउने भयो। यसलाई फल्स आउनको लागि चाहिँ दुईटै आर्गुमेन्ट चाहिँ फल्स हुनु पर्यो हैन। राइट एक्जाम्पलमा तपाईँले देख्न सक्नुहुन्छ ए ट्रु छ, बी फल्स छ हैन। हामीले चाहिँ ए अर बी अर युज गऱ्यौँ भने चाहिँ यसले के दिने भयो भने इफ ए अर बी भन्यो भने चाहिँ एउटा कन्डिसन ट्रु चाहियो हैन। त्यो भएर चाहिँ यसले प्रिन्ट एटलिस्ट वान कन्डिसन इज ट्रु भनेर दिने भयो हैन, किनभने माथि ए ट्रु छ हैन। त्यस्तै गरेर तलबाट अर्को एक्जाम्पल हेर्न सक्नुहुन्छ। x is equal to 5, y is equal to 10 भन्ने छ। इफ x is less than 0 or y is less than 0 है। हेर्नु त यसमा दुईटै के छ, के अरे x चाहिँ लेस देन 0 छ त छैन हैन, y पनि लेस देन 0 छ छैन भन्नुको अर्थ के बोथ नम्बर चाहिँ पोजिटिभ रहेछ भन्ने कुरा चाहिँ यसले प्रिन्ट गर्छ। त्यस्तै गरेर हाम्रो अर्को भनेको एन्ड छ हैन। एन्डमा नि के छ, एन्डको हेर्नु त लेफ्ट साइडमा x र y भन्ने दुईटा आर्गुमेन्ट छ हैन। यदि फर्स्ट आर्गुमेन्ट एक्स आर्गुमेन्ट ट्रु छ भने
यो कि ट्रु अरे सबभन्दा पहिले फल्स होइन फल्स छ भने के आउटपुट टोटली फल्स आउने भयो होइन त्यो सेकेन्डमा जाने भएन है यदि तर फर्स्ट आर्गुमेन्ट ट्रु छ भने त्यो के सेकेन्ड आर्गुमेन्टतिर जाने भयो यदि वाइ आर्गुमेन्ट फल्स छ भने आउटपुट फल्स दिने भयो तर यदि वाइ आर्गुमेन्ट ट्रु छ भने चाहिँ के दिने भयो यसले चाहिँ आउटपुट चाहिँ के दिने भयो ट्रु दिने भयो भन्नुको अर्थ यसलाई ट्रु आउनको लागि बोथ ट्रु हुनु पर्यो यदि एउटा मात्र फल्स भयो भने यसको आउटकम के आउने भयो फल्सै आउने भयो है जस्तै राइट साइडमा इक्जाम्पल देख्न सक्नुहुन्छ ए ट्रु छ बी फल्स छ भन्नुको अर्थ के हुने भयो यसले के प्रिन्ट गर्ने भयो भने एटलिस्ट वान कन्डिसन इज फल्स भने प्रिन्ट गर्ने भयो किनभने माथिको कन्डिसन आउनको लागि चाहिँ दुइटै ट्रु हुनु पर्थ्यो होइन त्यस्तै गरेर तलको इक्जाम्पल हेर्न सक्नुहुन्छ एक्स इक्वल टु 5 वाइ इक्वल टु 10 छ होइन इफ एक्स इज ग्रेटर देन 0 एन्ड वाइ इज ग्रेटर देन 0 हेर्नु त दुइटै ग्रेटर छ नि त त्यो भएपछि यो बोथ नम्बर आर पोजिटिभ भनेर यसले प्रिन्ट दिने भयो है त्यस्तै गरी नटको इक्जाम्पल हेर्दाखेरि पनि नटले चाहिँ ठ्याक्कै अपोजिट दिन्छ है यदि ट्रु छ भने फल्स दिन्छ यदि फल्स छ भने ट्रु दिन्छ है जस्तै यसमा चाहिँ एक्स इक्वल टु ट्रु भने चाहिँ यसले आउटपुट के दिने भयो फल्स दिने भयो होइन त्यो फल्स चाहिँ ट्रु आउटपुट भयो यदि एक्स इक्वल टु फल्स भएको ट्रु चाहिँ के हुन्थ्यो ट्रु आउटपुट हुन्थ्यो होइन नट भन्ने कुरा चाहिँ एउटा मात्र आर्ग्युमेन्ट युज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो राइट साइडमा इक्जाम्पल हेर्दाखेरि ए इक्वल टु ट्रु छ त्यो भएर नट ए भन्यो भने के भयो द प्रिन्ट इज फल्स भनेर दिने भयो है त्यस्तै गरी तलपट्टि इन्टिजर एक्स इक्वल टु 5 छ इफ नट एक्स इज ग्रेटर देन 10 होइन के अरे एक्स इक्वल 5 भने 5 चाहिँ के हो ग्रेटर देन 10 होइन होइन भने चाहिँ के हो एक्स इज लेस देन अर इक्वल टु 10 भनेर यसले आउटपुट दिने भयो त्यस्तै गरी हामीले के बुझ्नुपर्छ भने यदि यो तिनवटा डिफरेन्ट लजिकल अपरेटरहरू चाहिँ सँगै आयो भने के गर्ने भन्दाखेरि हामीले लजिकल अपरेटरलाई चाहिँ हामीले लेफ्ट टु राइट जानुपर्छ होइन लेफ्टमा सबभन्दा जुन छ त्यो फर्स्ट एक्जिक्युट गर्न पर्यो त्यसपछि सेकेन्ड त्यसपछि बल्ल थर्ड है तर यदि कुनै पनि लजिकल अपरेटर चाहिँ ब्राकेटभित्र आएको छ भने चाहिँ हामीले के गर्नुपर्छ भने ब्राकेटमा भएको त्यो अपरेटरलाई चाहिँ पहिले सल्भ गरेर बल्ल बाहिरको पनि जानुपर्छ है त्यो सिमिलर हामीले त्यो जुन बदमास रुल भनेर एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन सँगै हामी के गर्ने भनेर हामीले एउटा रुल छ सेम त्यही टाइपको रुल चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है अब अर्को हामीले बुझ्नुपर्ने भनेको इक्वाल र इक्वालिटीको डिफ्रेन्स बुझ्नुपर्छ है त इक्वाल भन्ने बित्तिकै हामीले इक्वल टु इक्वाल युज गर्दाखेरि कि यसले चाहिँ भ्यालु असाइन गरेको भन्ने कुरा बुझ्नुपर्छ होइन तर यदि इक्वालिटी छ भने चाहिँ यसले चाहिँ त्यो बराबर कन्डिसन चेक गरेको भन्ने बुझ्नुपर्छ है जस्तै हाम्रो एक्स इक्वल टु 5 भन्यो कि यसले चाहिँ एक्सको भ्यालु 5 असाइन गरेको तर एक्स इक्वालिटीको इक्वल टु 5 भनेको यसले चाहिँ के गरेको भने यसले चाहिँ के गरेको 5 एक्सको भ्यालु चाहिँ 5 छ कि छैन भनेर चेक गरेको है यो डिफरेन्स चाहिँ हजुरले बुझ्नुपर्छ सो त्यस्तै गरेर हामीले अर्को बुझ्नुपर्ने भने कम्पेरिजन अपरेटरको बारेमा बुझ्नुपर्छ है डबल इक्वल टु भयो भने के भयो यसले चाहिँ भेरिफाई लेफ्ट साइड र राइट साइड इक्वल छ कि छैन भेरिफाई गरेको अनि एक्सक्लेमेसन इक्वल टु भयो भने चाहिँ यसले चाहिँ लेफ्ट साइड र राइट साइड चाहिँ इक्वल छ के अरे इक्वालिटी छैन भन्ने कुरा चाहिँ यसले भेरिफाई गर्छ होइन एक्सले यो ग्रेटर देन स्मलर देन ग्रेटर देन इक्वल टु स्मलर देन इक्वल टु भन्ने सिम्बल चाहिँ हजुरले याद गर्नु पर्यो जो हामी कहाँ जान्छौँ गुगल कोल्याबमा जान्छौँ ओके सो हाम्रो अर अपरेटरलाई चाहिँ मैले के एउटा इक्जाम्पल के राखेको छु भने हामीले चाहिँ एउटा गेम बनाउँदैछौँ होइन त्यो गेमले चाहिँ के भन्छ भने यदि प्लेयरले चाहिँ एउटा लेभलदेखि अर्को लेभलमा जाँदा चाहिँ कुनै एउटा हतियार वा एउटा इन्स्ट्रुमेन्ट चाहिँ लिएको छैन भने उसलाई चाहिँ नेक्स्ट लेभलमा जान नदेऊ है नेक्स्ट लेभल जानको लागि चाहिँ कम्पलसरी के भयो भने एउटा जुन भयो नि सोर्ड वा बो चाहिँ उसले के गर्नु पर्यो एचिभ गर्नै पर्यो होइन उसले त्यो जसरी पनि लिन पर्यो त्यो गेमको थ्रुबाट है त्यो भएर हामी के गर्छौँ भने यसको कोडिङ गर्छ है ल सबभन्दा हामीले एउटा कलेक्टेड भेरिएबल भनेर के आइटम छ त लिन मिल्ने भनेर चाहिँ अनि एउटा भेरिएबल डिफाइन गरौँ है हिजो हामीले अस्ति के पढेको थियौँ भने के थियो त्यसमा हामीले के एउटा लिस्ट अफ आइटम होइन एउटा आइटम चाहिँ हामीले क्रिएट गर्न पर्यो त्यसमा हामीले के राख्छौँ एउटा सर्ट राख्छौँ बो राख्छौँ अर्को कन राख्छौँ र जे पनि एउटा अर्को चाहिँ के राखौँ
स्टिक ओके भनेपछि यो चाहिँ 4वटा आइटम भयो है यसले चाहिँ के गर्न पर्यो भने एउटा सोडा बोर्ड चाहिँ लिएर जानै पर्यो एउटा आइटम है भनेपछि हामीले अब चेक गर्न पर्यो ल कि ल होइन किन नेक्स्ट लेभलमा पुऱ्याउनको लागि चाहिँ उसलाई त त्यो आइटम त लिन पर्ने छ नि त त्यो भएर चाहिँ हामी के गर्छौँ भने इफ होइन इफ सोड होइन सोड इन collected item or के छ बो आइटम अब हामीले के गर्नु पर्यो यदि यस्तो छ भने के गर्नु पर्यो इन्ट can now move to next level भनेर प्रिन्ट गर्ने भयो है तर यदि यस्तो छैन हैन यसले चाहिँ लिएको छैन भने के else print you need to collect either sold or बो भनेर भन्यौं हैन अब हेरौँ त यसले के गर्दो रहेछ यो प्लेयरलाई मुभ गर्न दिँदो रहेछ कि नरहेछ ओके एलोकेटिङ हुँदैछ है कनेक्टिङ सो हामीले बेसिकली के गर्यौं भने प्लेयरले गेम खेल्दा खेल्दै उसले आइटमहरु कलेक्ट गरेछ हैन त्यो कलेक्ट गरेको आइटममा चाहिँ सोर्ट र बो मध्ये एउटा कुनै भयो भने बल्ल उसले सेकेन्ड लेभलमा जान दिने नत्र उसलाई जान नदिने भनेर हामीले एउटा गेम बनायौं है गेमको एउटा फंक्सन लेख्यौं भने अब हेर्नु त्यहाँ के गर्छ उसको कलेक्ट आइटममा त सोर्ट र बो छ हैन त्यो भएपछि उसलाई के गर्ने भयो यु क्यान नाउ मुभ टु नेक्स्ट लेभल भन्यो तर यदि हामीले लेख्यो भने त यो हटाइदियौं भने के हुन्छ हेर्मै हैन त यु निड टु कलेक्ट आइदर सोडा भनेपछि हजुरले चाहिँ त्यो सोडा बोर्ड नलिकन नेक्स्ट लेभल जान सक्नु भएन भन्ने कुरा आयो ओके एउटा प्रोग्राम भयो हजुरले अरु बुझ्नु भयो होला हैन यो मध्ये सोड र एउटा यो मध्ये जुन एउटा भयो पनि कन्डिसन के आयो ट्रु आयो त्यो भएर चाहिँ फर्दर अगाडि प्रोग्रेस गर्यो है सो अब हामी अर्को भनेको के छ नि एन्ड अपरेटर छ एन्ड अपरेटर हामीले यही माथिकोलाई पनि के गर्छ एन्डको रूपमा युज गर्न सक्छौं है यसलाई कपी गरौँ यसमा के भनौं भने यसमा यो अर्को ठाउँमा एन्ड हेर्ने मैले अर र एन्ड भनेको जहिले स्मलमा ओआर स्मल लेटरमा छ है स्मल लेटरमा राख्न पर्छ किनभने यो भनेको मैले के भने पाइथन भनेको एकदम केस सेन्सिटिभ ल्याङ्ग्वेज हो हैन हरेक एउटा क्यापिटल ए एन्ड डी को छुट्टै मिनिङ हुन्छ स्मल पनि छुट्टै मिनिङ हुन्छ त्यही भएर केयरफुल हुनुपर्छ है हैन त अब इफ सोडिङ एन्ड भनेपछि अब यसलाई प्ले गरौँ हैन गर्दाखेरि यो के भयो यु क्यान नाउ मुभ टु नेक्स्ट लेभल तर मैले यो बो हटाइदिएँ हैन बो हटाइदिएँ भने के हुन्छ सोड त छ हैन अब यसलाई रन गरौँ त यु निड टु कलेक्ट आइदर बो अर सोड भने यसमा आइदरलाई चाहिँ बोथ सोड एन्ड बो हैन त त्यो भएपछि उसले जान दिएन अगाडि है यसरी चाहिँ हामीले गर्न सक्छौँ त्यस्तै गरेर पासवर्ड भ्यालिडेट गर्न छ भने के गर्न सक्छ हामीले यही एन्ड युज गर्न सक्छौँ हैन जस्तै युजर नेम इज इक्वल टु विजय भनेर छ हैन पासवर्ड इज इक्वल टु 1 2 3 4 छ ओके हामीले अब के गर्ने युजरबाट युएचआर युजर इज इक्वल टु गरेर इनपुट इन्टर नेम गरौँ है त त्यस्तै गरेर pss इज इक्वल टु
पासवर्ड गर्यो रेडी गर्यौं है अब हेर्नु त अब हामीले के गर्ने एन्ड युज गर्दैछौँ हैन इफ युजर र डबल इक्वल भनेर के भन्थे यसले चाहिँ के गर्छ भने चाहिँ इक्वेट गर्छ भनेर भन्थे एन्ड पासवर्ड हैन बल्ल के गर्न पर्यो प्रिन्ट लगइन हैन इल्स इन्करेक्ट है यसलाई रन गरौँ है त अन्त मैले यसमा विजय हाने पासवर्ड 1 2 3 4 हाने है त यसले गर्दा के भयो यसले के दियो हैन सक्सेसफुली लगइन गर्यो हैन अब हामी के गरौँ फेरि यसलाई रन गरौँ हैन यसमा मैले सबइन हाने पासवर्डमा 1 2 3 हाने के अरे युजर नेम र पासवर्ड इज इनकरेक्ट भनेर यसरी चाहिँ हामीले के अरे युजर नेम र पासवर्ड चेक गर्न सक्छौँ हैन दुईटै कन्डिसन म्याच भयो भने मात्र लगइन गर्न दिने हैन यहाँ जस्तो युजर नेममा मैले यही मात्र राखेँ तर रियल केसमा के हुन्छ नि यो चाहिँ हाम्रो डाटाबेसमा बसेको हुन्छ है यस्तै गरेर अब हामी नट अपरेटर युज गर्ने ट्राई गर्छौँ है डट अलु प्लेयर टु हेभ अ सर्ट एगेन हैन यदि उसँग चाहिँ पहिले सर्ट छ भने उसलाई चाहिँ सर्ट लिन नदेऊ भन्न खोज्यो है अब हामीले यसको लागि के गर्न सक्यौँ भने चाहिँ हामी कलेक्टेड आइटम हैन कलेक्टेड आइटम इज इक्वल टु यसमा चाहिँ सर्ट गन छ भने एक कपी इफ हैन अब उसले चाहिँ कुनै प्लेयरले चाहिँ फेरि सर्ट चाहिँ उसले लिन खोजिरहेको छ भने के गर्न सक्छ इफ नट सर्ट इन collected item print sort यदि छैन भने के गर्न कलेक्ट गर्न पर्यो इल्स is already in basket हैन भनेर यसको अनि हेर्नु त अब हैन सर्ट इज अलरेडी पहिले सर्ट छ नि त त्यो भएर के सर्ट पहिले बास्केटमा छ भने उसले टिप्न दिएन तर हामीले यदि हटाइदियौँ भने के हुन्छ फेरि रन गरौँ त सर्ट कलेक्टेड भनेर उसले के गर्यो आइटम चाहिँ कलेक्ट गर्यो है यदि हामीले यसमै राख्ने हो भने के गर्न सकिन्छ भने ल त्यसलाई अहिले त्यो नगरौँ है अब यस्तै गरेर के हामीले तिनटै अपरेटरहरू युज गर्यौँ है अब तपाईँलाई टास्क छ है एउटा प्रब्लम टु भन्ने टास्क छ यो फाइलमा हजुर सेयर गर्छु हैन यो एकचोटि हेर्नुहोस् हेरि भएपछि हजुरहरूले चाहिँ आफूले गरेको टास्कलाई चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने हाम्रो इन्प्रो academy 2023@gmail.com मा चाहिँ हजुरहरूले सेन्ड गर्न सक्नुहुन्छ म भेरिफाई गरेर हजुरहरूलाई फेरि ब्याक गर्छु है त कमेन्ट लेखेर हजुरलाई ब्याक गर्छु ओके थ्याङ्क यू सो मच हैन आजको लागि चाहिँ यति नै हामी अब आउने सेसनहरुमा चाहिँ कन्डिसनल ब्रान्चिङको बारेमा कुरा गर्छौं